मेरो कालीको फोन आएछ सम्झिदेखि। हेलो काली, के छ खबर? तिमीलाई नै सम्झिरहेको थिएँ मैले। ठिक छ। ए हो र, मैले पनि हजुरलाई सम्झिरहेको थिएँ। हजुरको याद आएर फोन गरेको। ए हो र, बिहेपछि नि मलाई यसरी नै माया गर्नु ल काली। हुन्छ काले, तिमीलाई यस्तै गरी माया गर्छु, मलाई पनि गर्नु है। फोनको बन्द गर न। अहिले एकछिन फोन गरेर बन्द गर्छु भन्नु। फोन बन्द गर भन्दा के भन्दा सुन्दैनौ? पहिला माया गर्छु भनेर बे गर्ने, अहिले एकछिन फोन चलाउँदा पनि किसिस गर्ने।